बलिउड अभिनेता गोविन्दले शुक्रबार रौतहटको मौलापुर नगरपालिकामा आयोजित मदानी महोत्सवमा संगीत तथा नृत्य प्रस्तुति दिएका छन्। सीमावर्ती बिहारको पटना हुँदै नेपाल आएका उनले महोत्सवमा मनोरञ्जन प्रदान गरेका हुन्। नगरपालिकालाई विश्व सम्पदा स्थलको रूपमा विकास गर्ने उद्देश्यले आयोजित उक्त महोत्सवमा गोविन्द विशेष पाहुनाको रूपमा सहभागी भएका थिए। उनले त्यहाँ आफू अभिनीत चर्चित बलिउड फिल्मका गीत गाए, नाचेर संस्कृतका श्लोक पनि पाठ गरेका थिए। पानी बिजुली र जमिनको कर नलिने स्कुल जाने किशोरीलाई साइकल र ल्यापटप दिने तथा विवाहमा केटीलाई आर्थिक सहायता प्रदान गर्ने नगरपालिकाको कामको गोविन्दले प्रशंसा गरे। उनले नगर प्रमुख रिना कुमारी शाहलाई उक्त अवसरमा यो जनमुखी कार्यका लागि बधाई तथा शुभकामना समेत दिएका थिए। 2000 वर्ष पुरानो मानिने मदानीलाई विश्व सम्पदाको रूपमा विकास गर्ने कार्यमा आफूले सघाउने वचन समेत गोविन्दले दिएका छन्। उक्त महोत्सवमा अभिनेता पल शाह, भोजपुरी अभिनेत्री नीलम गिरी र गायक प्रेम परियारले पनि प्रस्तुति दिएका थिए। महोत्सवलाई दिनेश डिसीले होस्ट गरेका थिए। डिसीका अनुसार गोविन्दले उक्त अवसरमा महोत्सवमा सहभागीसँग भलाकुसारी समेत गरेका थिए। गोविन्द शुक्रबार बेलुका भारत फर्किएका छन्।